रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। अध्यक्षद्वय एक्लै संवादमा समेत बस्न नसक्ने अवस्था बनेपछि सत्तारूढ नेकपाको विवाद तत्कालै समाधान हुने सम्भावना न्यून। विवाद समाधानमा दोस्रो तहका नेताले समेत सक्रियता देखाएनन्। कोभिड-19 विरुद्धको खोप अभियान प्रभावकारी बनाउन र उचित वितरणको व्यवस्था मिलाउन सरकारी तयारी अपुग। भारतमा बन्दै गरेको खोप भित्र्याउन छलफल सुरु। पुरानै एजेन्डामा छलफल गर्दै नेपाल भारत ऊर्जा सचिव स्तरीय बैठक सम्पन्न। अन्तर्देशीय प्रसारण लाइन, विद्युत व्यापार र इनर्जी बैंकिङका विषयमा नेपालले उठाएका मुद्दामा भारत सकारात्मक भए पनि ठोस निर्णय भएन। अमेरिकामा हालै सम्पन्न निर्वाचनमा धाँधली भएको भन्दै 4 राज्यमा छानबिनका लागि राष्ट्रपति ट्रम्पले दायर गरेको मुद्दा अदालतद्वारा अस्वीकृत, प्रमाण नभएको भनाई। र बेस्ट फिफा फुटबल अवार्डको अन्तिम मनोनयन सार्वजनिक। मेसी, रोनाल्डो र लेवान्डोस्की वर्ष खेलाडीको मनोनयनमा। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र म अनिल। समाचार अब विस्तारमा। केही समय अघि एक साँझ प्रधानमन्त्री निवास बालुवाटारको बगैँचातिर हेर्दै नेकपा केन्द्रीय सदस्य समेत रहेका स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले भन्नुभयो, हामी युवाले रोपेको आँप फलेर खाने बेला भइसक्यो। अध्यक्षहरूले लगाएको बिरुवा अझै हुर्किएको छैन। 2075 जेठ 3 गते पार्टी एकता हुँदा अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहालले रोपेको गिनको बाइलोबाको बिरुवाभन्दा अरू बिरुवा हर्लक्कै बढेको देखेपछि नेता ढकालले त्यसो भन्नुभएको हो। अध्यक्षद्वयले बीजारोपण गरेको पार्टी एकता पनि हिउँदको गिनको बाइलोबा जस्तै कक्रक परेको छ। यसको पछिल्लो उदाहरण अध्यक्षद्वय बीचको गत बुधबार भएको संवाद हो। करिब 1 महिनापछि झण्डै 1.5 घण्टा भएको छलफलबारे बिहिबार आफू निकट बागमती प्रदेश स्तरीय नेता कार्यकर्तालाई अध्यक्ष दाहालले गरेको ब्रिफिङ अनुसार दुई अध्यक्ष बीच अब एक्लै भेट हुने छैन। दाहालले भन्नुभएको थियो, 2 जना मात्रै गफ गर्न नसक्ने अवस्थामा पुगियो। केही कुरा भन्नु छ भने विश्वास पात्र जो छ उहाँ मार्फत नै आउनुहोला। हाम्रो भेट कमिटीका बैठकमा मात्रै हुनेछ। ओलीजीको बुहार्तन धेरै भयो, पार्टी कमिटीबारे निर्णय गरेर जाउँ। अध्यक्षद्वय एक्लै संवादमा बस्न नसक्ने स्थिति आएपछि पार्टीको भविष्य दोस्रो पुस्ताको काममा छ। तर उनीहरू समेत अध्यक्षद्वयलाई मिलाउन सक्रिय छैनन्। बरु दुवै पक्ष तल्ला कमिटीसम्म आफ्नो कुरा राख्न उद्यत छन्। दुवैतिरका जनवर्गीय संगठन र प्रदेश कमिटीहरूको गोप्य र खुलमखुला भेला भइरहेको छ। यसरी समानान्तर छलफल हुनुको पछाडि अब पार्टीमा बहुमतकै निर्णय हुन्छ र तल्ला कमिटीमा आफ्ना निकटस्थलाई मानसिक रूपमा तयार पार्नुपर्छ भन्नेमा उनीहरू पुगेको देखिन्छ। स्थायी कमिटी सदस्य अष्टलक्ष्मी साके बारम्बार मौका दिए पनि प्रधानमन्त्री ओली नसुधिएकाले पार्टी एउटा निर्णय गर्नै पर्ने अवस्थामा पुगेको बताउनुहुन्छ। साकेको भनाइले अध्यक्ष दाहाल र वरिष्ठ नेता नेपालको भनाइलाई प्रतिबिम्बित गर्छ। स्थायी र केन्द्रीय कमिटीमा स्पष्ट बहुमतमा रहेको यो पक्षले कमिटीबाटै निर्णय हुन्छ भन्नु प्रधानमन्त्री ओलीका लागि दबाव सिर्जना गर्नु हो। त्यसैले यही स्थायी कमिटी बैठकबाट प्रधानमन्त्री ओलीको जिम्मेवारी खुम्चाउने र सो निर्णयलाई केन्द्रीय कमिटीमा पेश गर्ने तयारी दाहाल नेपाल पक्षको छ। कोभिड-19 विरुद्धको खोप अभियान प्रभावकारी बनाउन कोल्ड चेन व्यवस्था गर्न र उचित वितरणको व्यवस्था मिलाउन सरकारको तयारी देखिएको छैन। खोप बनेपछि त्यसलाई आम नागरिकसम्म पुर्याउन एकैपटक अभियान चलाए मुलुकमा भएको संरचना अपुग हुन सक्ने देखिएको छ। कोभिड खोप अभियान सुरु भएपछि नियमित खोप कार्यक्रम र स्वास्थ्य सेवा अवरुद्ध नहुने गरी सञ्चालन गर्न विशेष तयारी आवश्यक रहेको विज्ञहरूको भनाइ छ। त्यसका लागि कोल्ड चेन प्रणालीलाई बलियो बनाउन सरकारले खासै तयारी गरेको छैन। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका पूर्व निर्देशक एवं कोरोना खोप व्यवस्थापन समितिका सदस्य डाक्टर जीडी ठाकुरले भन्नुभयो, हामीलाई तत्काल खोपको वितरण अर्थात् लजिस्टिकमा ध्यान केन्द्रित गर्नुपर्ने आवश्यकता छ। यस अन्तर्गत पनि मुख्य रूपले कोल्ड चेनमा ध्यान दिनुपर्छ, जसले कोभिड खोपको गुणस्तर कायम राख्न सघाउ पुग्नेछ। खोपलाई निर्धारित तापक्रममा नराख्दा यो असरहीन हुन्छ। खोपमा रहेको गुण र यसको प्रभावकारिता कायम गर्न खोप उत्पादनदेखि लगाउने बेलासम्म तोकिएको तापक्रममा राख्नुपर्ने छ। खोपलाई परिवहन, भण्डारण, वितरण र लगाउने बेलासम्म एउटा खास तापक्रम कायम राख्ने प्रणालीलाई कोल्ड चेन भनिन्छ।
सरकारले भारतमा उत्पादन भइरहेको कोरोना विरुद्धको खोप उत्तम हुन सक्ने भन्दै छलफल अघि बढाएको छ। भारतीय खोप सिरम इन्स्टिच्युट अफ इन्डिया एसआइआईले बेलायतको अक्सफोर्ड विश्वविद्यालय र ब्रिटिस औषधि निर्माता कम्पनी एस्ट्राजेनेकासँगको सहकारीमा खोप उत्पादन गरिरहेको छ। कोरोना भाइरस विरुद्ध आपतकालीन प्रयोगका लागि सिरमले सरकारसँग अनुमति मागिसकेको छ। उपप्रधानमन्त्री तथा कोभिड-19 संकट व्यवस्थापन केन्द्र सीसीएमसी निर्देशक समितिका संयोजक ईश्वर पोखरेलले कोरोना खोपसँग सम्बन्धित विषयमा छलफल गर्न हिजो गृह, अर्थ, परराष्ट्र, सामान्य प्रशासन, स्वास्थ्य र पर्यटन मन्त्रालयका मन्त्री, मुख्य सचिव र सचिवहरूसँग छलफल गर्नुभएको थियो। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा भएको छलफलमा उपप्रधानमन्त्री पोखरेलले खोप ल्याउने सम्बन्धमा भइरहेको प्रगतिबारे जानकारी लिनुभएको हो। पोखरेलले भन्नुभयो, समयमै जनतालाई निशुल्क खोप उपलब्ध गराउने सन्दर्भमा छलफल भएको हो। त्यसबाहेक कतिपय निर्णयको कार्यान्वयनका सन्दर्भमा पनि औपचारिक छलफलमै गर्यौं। सो छलफलमा स्वास्थ्य मन्त्रालयका पदाधिकारीले भारतमा उत्पादन हुने खोप ल्याउन सहज, सस्तो र भण्डारण गर्न समेत सजिलो हुने जानकारी गराएका छन्। 90% प्रभावकारिता भएको कोभिसिल्ड नाम दिएको खोप 2 देखि 8 डिग्री सेल्सियससम्मको तापक्रममा भण्डारण र ओसारपसार गर्न सकिने कम्पनीले दावी गरेको छ। बेलायतले आकस्मिक प्रयोग गर्न अनुमति दिएको फाइजरको खोप भण्डारणका लागि -70 डिग्री सेल्सियससम्मको तापक्रम चाहिने बताइएको छ। नेकपा केन्द्रीय सदस्य तथा पूर्व राजदूत कमान सिंह लामाको निधनसँगै आर्थिक लेनदेनको विषयमा नेकपा प्रवक्ता नारायण काजी श्रेष्ठ विवादमा मुछिनु भएको छ। एक जलविद्युत कम्पनीको सेयर विवाद मिलाउने विषयमा श्रेष्ठ र लामा बीच छलफलको अडियो र भिडियो लामाको परिवारले सार्वजनिक गरेपछि प्रवक्ता श्रेष्ठमाथि प्रश्न उठेको हो। भिडियो फुटेजमा 2 करोड रुपियाँ लेनदेनको विषयमा छलफल भएको देखिन्छ। दुवै बीचको कुराकानीमा श्रेष्ठकी स्वकीय सचिव सुसन कर्मचारी र लामाकी पत्नी इन्द्रमायाको प्रसङ्ग उल्लेख छ। भिडियोमा कर्मचारी र लामा बीचको सेयर विवाद मिलाउन श्रेष्ठले सुझाव दिनुभएको छ। प्रवक्ता श्रेष्ठले उनीहरूकै आग्रहमा विवाद मिलाउन सहजीकरण मात्रै गरिदिएको बताउँदै आउनु भएको छ। उहाँले भन्नुभयो, म कुनै ढङ्गले आर्थिक लेनदेन वा योजनासँग सम्बन्धित होइन। कमानजीसँग मेरो कुनै लेनदेन पनि छैन। एम्बालिङ हाइड्रोपावर योजना र कमानजी बीचमा समस्या आएपछि केही गर्न सकिन्छ कि भनेर मिलाइदिन खोजेको मात्र हो। यो पनि कमानजीको आग्रहमा। अहिले जे अडियो भिडियो कुरा छ यो छलफलमा तपाईहरू मिल्नुहोस् भनेको हो। त्यसबाहेक मेरो कुनै सम्बन्ध छैन। त्यसैले नेपाल कम्युनिस्ट आन्दोलन र नेपालको राजनीतिमा भ्रष्टाचार र भ्रष्टीकरण विरुद्ध मैले जे सङ्घर्ष गर्दै आइरहेको छु त्यसलाई कमजोर बनाउन नियोजित प्रहार मात्रै हो। स्रोतका अनुसार विवादको विषय बनेको एम्बालिङ हाइड्रो पावर लामा आफैले दर्ता गरेका थिए। कर्मचारीको टिमले हाइड्रोको 2 करोड 50 लाख रुपियाँको सेयर किनेको थियो। पछि करिब 3 करोड रुपियाँको ब्याङ्कको ऋण चुक्ता गर्नुपर्ने समस्या आएपछि एम्बालिङ हाइड्रो कम्पनी जमानी बसेर ब्याङ्कबाट 2 करोड ऋण लिएको र त्यही ऋण मिलान गर्ने विषयमा कर्मचारी र लामा बीच विवाद भएको थियो। कोभिड-19 को प्रभावबाट पुनरुत्थान गर्न सरकारले विकास साझेदारसँग सहमति गरेको छ। महामारीबाट उत्पादनशील र दिगो पुनरुत्थानका लागि विकास साझेदार र सरकारबीच राहत, पुनरुत्थान र उत्थानशील योजनाबारे सहमति जुटेको हो। सहमति अनुसार सरकार र विकास साझेदारले 7 अर्ब 40 करोड अमेरिकी डलर बराबरको परियोजनामा काम गर्नेछन्। यो मध्ये केही रकम ऋण र केही अनुदान हुनेछ। कोभिड-19 को प्रभावबाट पुनरुत्थानका लागि सरकारलाई विकास साझेदारले 5 क्षेत्रमा सहयोग गर्ने हिजो जारी विज्ञप्तिमा जनाएको छ। यो रकम मध्ये 84 करोड अमेरिकी डलर रकम प्रत्यक्ष स्वास्थ्य सेवा र भ्याक्सिन पहुँचका लागि खर्च हुनेछ। 4 अर्ब 20 करोड अमेरिकी डलर बराबरको रकम भने निश्चित भइसकेका परियोजनामा खर्च हुनेछ। यस्तै 2 अर्ब 40 करोड अमेरिकी डलर बराबरको रकम प्राकृतिक समाधान, हरित तथा उत्थानशील पूर्वाधार र निजी क्षेत्रको पुनरुत्थानका क्षेत्रमा खर्च हुनेछ। बागमती प्रदेश सरकारले आगामी भदौबाट प्रदेशका मुख्य शहरमा विद्युतीय बस चलाउने तयारी गरेको छ। विद्युतीय बस सञ्चालनका लागि भौतिक पूर्वाधार विकास मन्त्रालयले यातायात सञ्चालन तथा व्यवस्थापन बोर्ड समेत गठन गरेको छ। मन्त्रालयले बोर्डका निमित्त कार्यकारी निर्देशकको जिम्मेवारी सहदेव भण्डारीलाई दिएको छ। बोर्डमा कार्यकारी निर्देशक र उपकार्यकारी निर्देशक 2 जनाको पदपूर्तिका लागि मन्त्रालयले विज्ञापन गरिसकेको छ। चार्जिङ स्टेसन निर्माण गर्न र विद्युतीय बस ल्याउन कम्तीमा 8 महिना लाग्ने भएकाले 9 महिनाभित्रमा विद्युतीय बस चलाउने योजना बनाइएको बोर्डका निमित्त कार्यकारी निर्देशक भण्डारीले बताउनुभयो। भौतिक पूर्वाधार विकास मन्त्रालयले आर्थिक मामिला तथा योजना मन्त्रालयसँग 10 करोड रुपियाँ रकम माग गरेर पठाएको पनि उहाँको भनाइ छ। पहिलो चरणमा प्रदेशका मुख्य शहर धुलिखेल, भरतपुर,
काठमाडौँ उपत्यका, हेटौँडा, नुवाकोट र सिन्धुलीमा विद्युतीय बस सञ्चालनका लागि 7 वटा रुट तय गरिएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब सविस्तारको पालो। कान्तिपुर सविस्तार। समान कामका लागि समान ज्याला हुनुपर्ने न्यूनतम शर्त हरेक पेसामा लागू हुनुपर्ने हो। तर नेपालमा प्रशासनिक होस् वा खेल क्षेत्र अनि स्वास्थ्य होस् वा शैक्षिक क्षेत्र कति पनि सो नियम पालना भएको पाइँदैन। पछिल्लो समय त्रिभुवन विश्वविद्यालयका आंशिक प्राध्यापकहरू पनि समान कामका लागि समान ज्याला हुनुपर्ने माग गर्दै आन्दोलनमा उत्रिएका छन्, जसले विद्युत क्षेत्रमै खुलेआम विभेद भइरहेको प्रष्ट हुन्छ। धेरैचोटि चाहिँ सम्झौता पनि गरे, सिधै सम्झौता गरे, तर त्यो सम्झौता एउटा फाइलको रूपमा बन्यो। कुनै पनि सम्झौता कार्यान्वयनको पक्षमा भएन। अबको सरकारसँग हामीले कार्यान्वयनसम्मको सम्झौता गर्छौँ। शोषण बन्द गर, अभिज्ञतालाई सम्मान गर, एउटा चरम व्यतिथिको अन्त गर। त्रिभुवन विश्वविद्यालय आंशिक प्राध्यापक संघका संरक्षक एवं आन्दोलन समितिका संयोजक प्राध्यापक शशि शर्माले भने जस्तै यति बेला मुलुकभरका 60 भन्दा बढी आंगिक क्याम्पसमा कार्यरत प्राध्यापकहरू आन्दोलित बनेका छन्। विश्वविद्यालयमा समान कामको समान पारिश्रमिकका पाठ पढाउने र भावी पुस्तालाई आफ्ना अधिकार बारे जागरूक गराउने प्राध्यापकहरू आफै टुकी मुनिका अँध्यारो बनेका छन्। सरकारको श्रम शोषण र विभेदमा परेको उनीहरूको गुनासो छ। त्रिचन्द्र क्याम्पसको भौतिक विज्ञान विभागका आंशिक प्राध्यापक सुरेश भट्टराई, व्यावहारिक कुराहरूमा पनि विभेद छ के, ठूलो खाडल छ। पूरा कक्षाहरू लिँदाखेरिको तलब टाइममा नआउने कुरा त छँदैछ। पछिल्लो समयमा जुन किसिमको त्रिभुवन विश्वविद्यालयको आंशिक प्रतिको यो ज्यादती नै भन्छ कक्षा भार व्यवस्थापन भनेर उहाँले निर्देशिका ल्याउनु भएको छ। त्यसले चाहिँ अझै पेलाएको अवस्था चाहिँ देखिन्छ। करिब 1.5 दशकदेखिको यो मुद्दा हरेक वर्ष उठ्दै आएको छ, तर समाधानका लागि न कुनै पहल भएको छ न त कसैले जिम्मेवारी नै लिएको छ। भक्तपुर बहुमुखी क्याम्पस अन्तर्गत आंशिक प्राध्यापक इकाइका अध्यक्ष नवीन मुननकर्मी त्रिवीले बेलैमा विज्ञापन नखोल्दा प्रत्येक वर्ष शिक्षा बजारमा थपिँदै गएका योग्य प्राध्यापकहरू आंशिक प्राध्यापक बन्न बाध्य भएको बताउँछन्। 5 वर्ष 10 वर्ष 15 वर्ष कोलाइदिएपछि समस्या भयो। 20% कोलाको पालोमा चाहिँ एकचोटि चाहिँ हजारौंको रेन्जमा चाहिँ इन्ट्री गराइरहेको थियो सेवा पछि करार गरेर, त्यसपछि चाहिँ अनि पुरा बन्द छ। हुन त त्रिभुवन विश्वविद्यालयसँग हाल कार्यरत आंशिक प्राध्यापकहरूको कुनै यकिन तथ्याङ्क छैन। पटक पटकका आन्दोलनपछि बल्ल अहिले तथ्याङ्क संकलन गरिरहे पनि कोरोना भाइरसको महामारी र लकडाउनका कारण ढिलाइ भइरहेको छ। समस्या समाधानका लागि संख्या यकिन गर्नुपर्ने भएकाले पनि तथ्याङ्क नआई यसै गर्ने भन्ने योजना त्रिवीसँग छैन। त्रिवीका रजिस्ट्रार प्राध्यापक डाक्टर पेशल दाहाल, पुरानो साथीहरू 64 40 पढेर भएको नि छ, एकदम सही कुरा हो। तर यी सबैलाई समष्टिगत अध्ययन गरेर त्यसमा सान्दसम्म सबै क्याम्पसहरू हामीले त्यो तथ्याङ्क मागिरहेछौँ, डाटाहरू मागिरहेछौँ। त्यो मागिसके पछाडि हरेक क्याम्पसमा कतिजना मान्छेहरू चाहिँ हामीलाई चाहिएर छ भनेर हामीले चाहिँ स्पष्ट हेरिसके पछाडि अनि थप अरू केही गर्न सक्ने अवस्था छ। अहिले चाहिँ केही आंशिकको नियुक्ति पाएको भरमा चाहिँ अरू थप केही गर्न सक्ने अवस्थामा हामीहरू छैन। त्यसो त त्रिवीलाई कुन विभागका लागि कति दरबन्दी आवश्यक छ भन्ने पनि थाहा छैन। प्रत्येक वर्ष दरबन्दीका नाममा अनुदान आयोगबाट रकम असुल्ने तर दरबन्दी पूर्ति नगर्ने परिपाटीका कारण पनि आंशिक प्राध्यापकहरू समस्यामा परेको शिक्षाविद प्राध्यापक डाक्टर विद्यानाथ कोइरालाको तर्क छ। दरबन्दी टुङ्गो नभएसम्म त्यो प्राध्यापकहरूलाई चाहिँ प्रणालीमा ल्याउन सकिन्न, किनभने दरबन्दी छैन त कहाँ माग सदस्य अहिले। त्यो दरबन्दीको निम्ति चाहिँ टुङ्गो गर्नलाई शिक्षक विद्यार्थी अनुपात घट्दो क्रममा छ फेरि, किनभने हिजो धेरै शिक्षक हुँदाखेरि चाहिँ हँसाइहालेको विद्यार्थी घट्दै गइसकेपछि त घट्दै गएको विद्यार्थीको आधारभूत दरबन्दी कटाउनु पर्ने। आंशिक प्राध्यापकहरूले कक्षा पनि नलिने र परीक्षा सञ्चालनमा पनि सहजीकरण नगर्ने अडान लिएपछि हाल विश्वविद्यालयले अनुगमन निर्देशनालयका कार्यकारी निर्देशक विष्णु प्रसाद खनालको संयोजकत्वमा वार्ता समिति गठन गरेको छ, तर काम भने सुरु भएको छैन। समस्या समाधानका लागि भन्दै त्रिवीले निर्देशिका जारी गरे पनि आफू अनुकूल नभएको भन्दै शिक्षकहरूले संशोधनको माग गरेका छन्। यस्तो अवस्थामा प्रणालीलाई न्याय गर्ने कि प्राध्यापकलाई भन्ने चुनौती त्रिवी सामु छ। त्यसको समाधान शिक्षाविद कोइराला यसरी सुझाउनुहुन्छ। एउटा मैले जवाब दिने बाटो भने जवाब दिन तयार छैन भन्दाखेरि तयारीको निम्ति चाहिँ दिएर यो विषयमा तपाईँलाई प्रश्न सोध्छु, त्यो बारेमा साह्रो तयारी गरेर आउनुहोस् भने दोस्रो बाटो भने कुन मान्छे को अनुसन्धानमा ठिक हो कि शिक्षामा ठिक हो कि समस्यामा ठिक हो त्यो हिसाबले चाहिँ च्यानलिङ गरेर त्यसमा लाने भने तेस्रो बाटो भने
चौथो बाटो उहाँहरूलाई के भन्यो भने यो मित्र तपाईँहरू भने अस्थायी हो, अस्थायी भन्दा भनेको तत्कालको निम्ति चाहिएको हो, अहिले चाहिएको होइन। तर यति बेलामा चाहियो त्यसैले गर्दाखेरि तपाईँलाई भर्ना गऱ्यौँ, अहिले चाहिएन त्यसैले तपाईँहरू जानुहोस्। तर जाँदाखेरि तपाईँ चाहिँ ससम्मान तपाईँले चाहिँ यत्रो समयसम्म 65 सालदेखि दुःख गर्नुभएको छ, ससम्मान तपाईँको निम्ति चाहिँ हामीले यो बाटो गरिदिएका छौँ। झण्डै 15 वर्षदेखि प्राध्यापक नियुक्तिका लागि परीक्षा नलिनुले त्रिवीको लापरवाही प्रष्ट हुन्छ। शिक्षकहरूले पनि परीक्षामा सामेल हुनुभन्दा करार सेवाको समय मूल्याङ्कन गर्दै नियुक्तिको लोभ गर्नु गलत हो। आफ्नै अडानका कारण बारम्बार हुने आन्दोलनले भने मारमा विद्यार्थीहरू पर्दै आएका छन्। भनिन्छ सहमतिका लागि एउटा पक्षले एक कदम अघि बढाउनु पर्छ अनि अर्कोले एक कदम पछि सार्नु पर्छ। त्रिवीमा अध्ययन र अध्यापनको सहज वातावरण बनाउँदै एक साथ चल्न अब विकल्प खोज्ने कि? रेडियो कान्तिपुरका लागि इन्द्रलक्ष्मी घिमिरे। कान्तिपुर सविस्तार। भक्तपुर नगरपालिकाले पुस 1 गतेबाट कक्षा 8 देखि 10 सम्म पढाइ थाल्ने भएको छ। भक्तपुर नगर शिक्षा समितिका अध्यक्ष एवं मेयर सुनिल प्रजापतिको अध्यक्षतामा हिजो बिहिबार बसेको बैठकले सो निर्णय गरेको हो। सरकारवालाबाट प्राप्त सुझाव र शिक्षा मन्त्रालयबाट स्वीकृत विद्यालय सञ्चालन सम्बन्धी कार्य ढाँचा 2077 बमोजिम स्वास्थ्य सुरक्षा सम्बन्धी मापदण्ड पालना गर्ने गरी आलो पालो चरणबद्ध रूपमा कक्षा सञ्चालन गर्ने बैठकको निर्णय छ। यसैबीच कोरोना संक्रमण फैलिन थालेपछि डडेलधुराको अजय मेरु गाउँपालिकाका 2 विद्यालय बिहिबारदेखि पुनः बन्द गरिएको छ। बुधबार गाउँपालिकाका देवल माध्यमिक विद्यालय र खोली प्राथमिक विद्यालयका शिक्षक र कर्मचारीमा कोरोना पुष्टि भएपछि विद्यालय बन्द गरिएको हो। केही दिन अघिदेखि मुलुककै दोस्रो से फोक्सुन्डो निकुञ्जको स्थलगत अध्ययनमा डोल्पा गएका प्रतिनिधि सभाका कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिकी सभापति पूर्णकुमारी सुवेदी लगायत सांसद समक्ष स्थानीय तहका पदाधिकारीले विकास निर्माणमा निकुञ्जले अवरोध गरिरहेको गुनासो गरे। त्रिपुरा सुन्दरी नगरपालिकाका मेयर ओम बहादुर बुढाले व्यङ्ग्यात्मक शैलीमा भन्नुभयो, अन्यन्त्र के होला थाहा छैन, हाम्रोमा चाहिँ निकुञ्ज अर्को सरकार हो, आफू काम गर्दैन, हामीलाई पनि गर्न दिँदैन। बुढाले त्यसो भन्नुका पछाडि धेरै कारण छन्। प्रदेश र स्थानीय तह मार्फत मध्यवर्ती क्षेत्रका बासिन्दाका लागि सडक, बिजुली, खानेपानी लगायतका संरचना निर्माणको योजना स्वीकृत गराएर काम सुरु गरे पनि निकुञ्जले अवरोध गरेको छ। से फोक्सुन्डो गाउँपालिकाका अध्यक्ष टासी टुण्डुप गुरुङले भन्नुभयो, उपल्लो डोल्पामा पर्यटन प्रवर्धन गर्न सकिने प्रशस्त सम्भावना छन्, थुप्रै झोलिङ्गे पुल र पदमार्ग बनाउनु पर्नेछ। एसियाली विकास बैंक एडीबीले एसियाका विकासशील मुलुकमा प्रभावकारी र सुरक्षित रूपमा भ्याक्सिन पहुँचका लागि 9 अर्ब डलर रकम बराबरको परियोजना सुरु गरेको छ। एसियाका विकासशील मुलुकमा जनतालाई कोभिड-19 को भ्याक्सिनमा पहुँच पुर्याउन एडीबीले नयाँ कार्यक्रम सुरु गरेको हो। कोभिड-19 का कारण एसिया र प्रशान्त क्षेत्रमा 2 लाखभन्दा बढी मानिसको मृत्यु भएको र करिब 1.5 करोड मानिसलाई कोभिड संक्रमण भएको एडीबीले हिजो जारी गरेको विज्ञप्तिमा उल्लेख छ। कोभिड-19 महामारीका कारण एसियाको विकासशील मुलुकको आर्थिक वृद्धि दर खुम्चिने प्रक्षेपण पनि एडीबीले गरेको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। नेपाल र भारत बीच ऊर्जा सचिव र सहसचिव स्तरीय संयुक्त कार्यदल बैठक पुरानै एजेन्डामा छलफल गर्दै सकिएको छ। भर्चुअल रूपमा गरिएको बैठकमा नेपालले उठाएका विषयमा भारतले सकारात्मक जवाब दिए पनि ठोस निर्णय नभएको स्रोतले जनाएको छ। नेपाल भारत बीचको अन्तर्देशीय प्रसारण लाइन, विद्युत व्यापार र इनर्जी बैंकिङका विषयमा बैठक केन्द्रित थियो। अघिल्लो पटक भारतमा बसेको कार्यदल बैठकमा छलफल भएका विषयमा यो पटक पनि छलफल भएको स्रोतको भनाइ छ। सन् 2014 मा भएको नेपाल भारत विद्युत व्यापार सम्झौताको सहजीकरणका लागि गठित सहसचिव र सचिव स्तरीय संयुक्त निर्देशक समिति बैठकले ढल्केवर मुजफ्फरपुर 400 केबी क्षमतामा चार्ज गर्न भइसकेको यो अन्तर्देशीय प्रसारण लाइनबाट आयात निर्यात गर्न सकिने विद्युतको परिमाणबारे छिट्टै निर्कुल गर्ने सहमति भएको ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयका सहसचिव एवं प्रवक्ता प्रमित राज अर्यालले जानकारी दिनुभयो। प्राङ्गारिक मल र अर्ग्यानिक उत्पादनको जति प्रचार भए पनि कृषि उपज विषादीको प्रयोग नगरी बजारमा आइपुग्दैनन्। स्वदेशी भन्दा बढी आयातित कृषि उपज बजारमा आइपुग्छन्, जसमा प्रयोग भएका विषादीको मात्राबारे सरकारको नीति प्रष्ट हुन नसक्दा अलमल नै थियो। अब भने सरकारले तरकारी, फलफूल र चियामा विषादीको अधिकतम मात्रा तोक्ने भएको छ। यसका लागि विषादी अवशेषको अधिकतम सीमा तोक्ने सम्बन्धी खाद्य पदार्थको गुणस्तर निर्धारण आदेश मन्त्री परिषद बैठकले स्वीकृत गरेको छ। यो सँगै स्याउ,
केरा, करेला, भण्टा, बन्दा, काउली, भिन्डी, आलु, टमाटर र चियामा विषादीको मात्रा तोक्ने बाटो खुलेको हो। फलफूल तथा तरकारीमा पहिलो पटक जीवनाशक विषादी अवशेषको अधिकतम सीमा निर्धारण गरिएको खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागका महानिर्देशक उपेन्द्र रायले बताउनुभयो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकामा हालै सम्पन्न निर्वाचनमा धाँधली भएको भन्दै 4 राज्यमा छानबिनका लागि राष्ट्रपति डोनाल्ड ट्रम्पले दायर गरेको मुद्दा सर्वोच्च अदालतले अस्वीकृत गरेको छ। ब्याकग्राउन्ड मानिएका जर्जिया, मिशिगन, पेन्सिल्भेनिया र विस्कोन्सिन राज्यमा भएको चुनावी धाँधली भएको राष्ट्रपति ट्रम्पले आरोप लगाउँदै आउनु भएको थियो। सो राज्यमा डेमोक्रेट नेता जो बाइडेनले जित हासिल गर्नुभएको छ। राष्ट्रपति ट्रम्पको पक्षमा टेक्सास राज्यले सो मुद्दा दायर गरेको थियो, जसमा 19 राज्यमा महान्यायाधिवक्ता तथा 127 रिपब्लिकन सदस्यले समर्थन गरेका थिए। मुद्दा अस्वीकृत गर्दै सर्वोच्चले टेक्सासलाई अरू राज्यको समर्थन गर्ने अधिकार नभएको जनाएको छ। निर्वाचनपछि राष्ट्रपति ट्रम्प र उहाँका समर्थकले धाँधलीका दर्जनौं आरोप लगाउँदै आएका छन्। निर्वाचनमा बाइडेनको पक्षमा 306 तथा राष्ट्रपति ट्रम्पको पक्षमा 232 इलेक्टोरल भोट परेको थियो। कान्तिपुर डायरीमा अब एउटा खेल प्रसङ्ग। विश्व फुटबलको सर्वोच्च संस्था फिफाले बेस्ट फिफा फुटबल अवार्डको अन्तिम मनोनयन सार्वजनिक गरेको छ। फिफाले गैराती सार्वजनिक गरेको मनोनयन अन्तर्गत पुरुष वर्ष खेलाडीमा बार्सिलोनाका अर्जेन्टिनी स्ट्राइकर लियोनल मेसी, युभेन्टसका पोर्चुगिज स्टार क्रिस्टियानो रोनाल्डो र बायर्न म्युनिखका पोलिस स्टार रोबर्ट लेवान्डोस्की परेका छन्। बायर्नलाई बुन्डेस लिगा र च्याम्पियन्स लिगको उपाधि दिलाउन लेवान्डोस्कीले मुख्य भूमिका निभाएका थिए। रोनाल्डोले आफ्नो टोली युभेन्टसलाई सिजनको सिरिए फुटबलको उपाधि जिताएका थिए। बार्सिलोनालाई ला लिगाको उपाधि जिताउन नसके पनि मेसीको व्यक्तिगत प्रदर्शनले वर्षभर प्रभाव कायम गरेको थियो। महिलातर्फको मनोनयनमा म्यान सिटीकै इङ्ग्लिस स्टार लुकी ब्रोन्ज, वोल्फबर्गी डेनमार्क स्टार पर्निल हार्डर तथा ओलम्पिक लियोनाइसकी फ्रेन्च स्टार विन्डी रेनार्ड पनि परेका छन्। फिफाले वर्षका उत्कृष्ट महिला र पुरुष गोलरक्षक, कोच र पुस्कास अवार्डको मनोनयन पनि सार्वजनिक गरेको छ। फिफाले डिसेम्बर 17मा उत्कृष्ट खेलाडी घोषणा गर्नेछ। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश भूभागमा मौसम बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। उच्च हिमाली क्षेत्रमा हिमपातको सम्भावना रहेकाले देशभरि चिसो महसुस हुने र तराईमा हुस बढ्ने महाशाखाले जनाएको छ। केही बेर अघि 11 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 22 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6:45 भयो भने सूर्यास्त साँझ 5:10 हुनेछ। हवस् त नै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी रमेश र म अनिल बिदा माग्छौँ। नमस्कार।